रानी एस्तरको कथा एक साहसी रानी जसले आफ्नो जातिलाई बचाउनु भयो। एस्तरको पुस्तक रानी एस्तरको कथा बहादुरी, विश्वास र परमेश्वरको दिव्य योजनाको एक उत्कृष्ट उदाहरण हो। एस्तर एक युवती यहुदी महिला पर्सियाको रानी बन्छिन् र आफ्नो साहस र बुद्धिमत्ताबाट आफ्नो जातिलाई विनाशबाट बचाउँछिन्। उनको कथा यहुदी पूर्व पुरिमको समयमा वार्षिक रूपमा मनाइन्छ। पृष्ठभूमि एस्तरको कथा पर्सियाका राजा आहासुरस शासनकालको समयमा घटित भएको हो। लगभग 486 देखि 465 ईसापूर्व यहुदीहरू बाबिलियन बन्दी बनाइएपछि पर्सियाको साम्राज्यभरि निर्वासी जीवन बिताइरहेका थिए। आफ्नो मातृभूमिबाट टाढा भए पनि धेरै यहुदीहरूले पर्सियामा जीवन बिताउन सिकेका थिए, तर तिनीहरू अझै पनि खतराको सामना गरिरहेका थिए। एस्तरको सिंहासनमा उदय राजा आहासुरस एक विशाल भोज आयोजना गरे, जहाँ उनले आफ्नी रानी बस्तीलाई अतिथिहरूको अघि आफ्नो सौन्दर्य देखाउन आदेश गरे। जब रानी बस्तीले अस्वीकार गरिन्, राजा क्रोधित भए र उनलाई पच्युत गरिदिए। नयाँ रानी फेला पार्न सही आदेश जारी गरियो र साम्राज्यभरिका सुन्दर युवतीहरू दरबारमा ल्याइए। तिनीहरूमध्ये एस्तर पनि थिइन्, जसलाई उनको काका मोर्दकैले हुर्काएका थिए। एस्तर, जसको वास्तविक नाम हदसा थियो, राजाको हरममा सामेल गरिएकी थिइन्। उनको हरमको इन्चार्ज हग्गईको नजरमा अनुग्रह पाइन् र अन्ततः उनको सौन्दर्य र अनुग्रहका कारण नयाँ रानीको रूपमा छनौट गरिन्। यद्यपि एस्तरले आफ्नो यहुदी पहिचानलाई गोप्य राखिन्। मोर्दकैको निर्देशन अनुसार थाहा थियो कि यसलाई खुलासा गर्न खतरनाक हुन सक्छ। हामनको षड्यन्त्र एस्तरको काका मोर्दकै एक वफादार यहुदी थिए, जसले राजाको दरबारको एक उच्च अधिकारी हामानलाई नमन गर्न अस्वीकार गरे। मोर्दकैको अस्वीकृतिले हामानको घमण्डलाई ठेस पुर्यायो र आफ्नो क्रोधमा उनले पर्सियाको साम्राज्यभरिका सबै यहुदीहरूलाई नष्ट गर्ने योजना बनाए। हामानले राजा आहासुरसलाई यहुदीहरूको विनाशको आदेश दिने एक उर्दी जारी गर्न राजी गराए, जसले उनीहरूको विनाशको मिति तोक्यो। यो उर्दी साम्राज्यभरि पठाइयो, जसले यहुदीहरूमा ठुलो डर र शोक निम्त्यायो। मोर्दकै निराशमा भाङ्रा र खरानी लगाएर बस्नुभयो र राजद्वारमा उभिएर आफ्नो जातिको मुक्तिको लागि प्रार्थना गर्नुभयो। एस्तरको साहसी निर्णय मोर्दकैले एस्तरलाई एक सन्देश पठाए। उनलाई राजाको सामु गएर आफ्नो जातिको जीवनको लागि बिन्ती गर्न आग्रह गरे। तथापि राजाको आदेश बिना राजाको सामुने जानु मृत्युदण्डको भागीदार हुनु थियो, यहाँसम्म कि रानीको लागि पनि। जबसम्म राजा उनको सुनौलो राजदण्ड नछुँदा उनको जीवनलाई बचाइँदैन। एस्तरले आफ्नो जीवनको डरले केही हिचकिचाइन, तर मोर्दकैले उनलाई सम्झाए कि उनको रानीको रूपमा स्थानले सायद यो समयको लागि नै हो। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपथमा पुगेकी हौ कि? भारी मन लिएर तर आफ्नो जातिलाई बचाउने दृढ सङ्कल्पका साथ एस्तरले राजाको सामु जाने निर्णय गरिन्। उनले मोर्दकैलाई सुसामा सबै यहुदीहरूलाई 3 दिन र रात उपवास र प्रार्थना गर्न भेला गर्न आग्रह गरिन्। एस्तर र उनका सेविकाहरूले पनि यो समयमा उपवास गरे, परमेश्वरको मार्गदर्शन र अनुग्रह खोज्दै।
राजाको अनुग्रह। तेस्रो दिनमा एस्तरले आफ्नो शाही पोसाक लगाइन् र बहादुरीपूर्वक राजाको उपस्थितिमा गइन्। राजा अहसुरस उनीलाई देखेर खुसी लाग्यो र उनले आफ्नो सुनको राजदण्ड बढाएर उनको जीवनलाई बचाए। जब राजा उनको इच्छाको बारेमा सोध्नुहुन्छ, एस्तरले उनलाई र हामानलाई आफूले तयार गरेको भोजमा निमन्त्रणा गरिन्। भोजको क्रममा राजा फेरि एस्तरलाई सोध्नुभयो कि के चाहिएको छ। आधा राज्यसम्मको उनको इच्छालाई पूरा गर्न प्रस्ताव गरियो। तथापि एस्तरले आफ्नो वास्तविक अनुरोध तुरुन्तै खुलासा गरिनन्, बरु अर्को दिनको लागि राजा र हामानलाई दोस्रो भोजको निमन्त्रणा गरिन्। हामानको पतन। त्यो रात राजा अहसुरस सुत्न सकेन र राजकीय अभिलेखहरू पढ्न लाग्नुभयो। उनले मोर्देखाईले एकपटक आफ्नो जीवन बचाएको कुरा सम्झनुभयो, जसले राजालाई हत्या गर्ने षड्यन्त्र पत्ता लगाएको थियो। मोर्देखाईको वफादारीको लागि कहिले पनि पुरस्कार नदिएको कुरा थाहा पाएपछि राजाले अर्को बिहान हामानलाई सोध्नुभयो कि राजाले सम्मान गर्न चाहने व्यक्तिलाई कसरी सम्मानित गर्ने। हामानले राजाले उनलाई सम्मान गर्न चाहेका कुरा भनेर सोच्दै एक भव्य सार्वजनिक परेडको प्रस्ताव गरे। हामानको झोकमा राजाले मोर्देखाईलाई यसरी सम्मानित गर्न आदेश दिए। मोर्देखाईको सम्मानले हामानको घृणा अझ बढी भयो र उनी लाजले घर फर्किए। यसैबीच उनलाई एस्तरको दोस्रो भोजमा बोलाइयो। त्यहाँ रानी एस्तरले आफ्नो यहुदी पहिचान प्रकट गरिन् र हामानको आफ्नो जनतालाई नष्ट गर्ने योजना खुलासा गरिन्। राजा क्रोधित भए र हामानलाई मोर्देखाईलाई छुन्ड्याउन बनाइएको फाँसीमै फाँसी दिन आदेश दिनुभयो। यहुदीहरूको मुक्ति। यद्यपि हामान मरे, यहुदीहरूलाई नष्ट गर्नको लागि जारी गरिएका आदेशलाई रद्द गर्न सकिँदैनथ्यो। तथापि राजा अहसुरसले एस्तर र मोर्देखाईलाई नयाँ आदेश जारी गर्न अनुमति दिनुभयो, जसले यहुदीहरूलाई आफ्ना शत्रुहरू विरुद्ध आफैलाई बचाउन अनुमति दिन्छ। तोकिएको दिनमा यहुदीहरूले आफ्ना शत्रुहरूलाई परास्त गर्न सक्षम भए र विनाशबाट बच्न सफल भए। मोर्देखाईलाई राजाको दरबारमा उच्च पदमा बटुवा गरियो र यहुदीहरूले आफ्नो मुक्ति उत्सव र खुसीका साथ मनाए। यो घटना यहुदी पूर्व पुरिमको आधार बन्यो, जुन आज पनि रानी एस्तरको बहादुरी र यहुदीहरूको मुक्ति सम्झनको लागि मनाइन्छ। एस्तरको कथाबाट सिक्न सकिने पाठहरू। परमेश्वरको योजना। एस्तरको कथा परमेश्वरले परेका सबै घटनालाई आफ्नो योजना अनुसार कार्यान्वयन गर्ने विश्वासलाई दर्शाउँछ। एस्तरको सिंहासनमा उदय र उनको जनतालाई बचाउने भूमिकालाई संयोग मात्र सकिन्न, तर यो एउटा ठुलो उद्देश्यको हिंसा थियो। साहस र विश्वास। मृत्युको सम्भावनाको सामना गर्दै एस्तरले देखाएको बहादुरी, विश्वास र साहसको शक्तिशाली उदाहरण हो। उनले आफ्नो जातिको लागि उभिन आफ्नो जीवनको जोखिम उठाइन्, जसले कहिलेकाहीँ साहसका लागि ठुलो व्यक्तिगत बलिदानको आवश्यकता पर्ने देखाउँछ। उपवास र प्रार्थनाको शक्ति। एस्तरले कदम चाल्नु अघि उपवास र प्रार्थना गर्ने निर्णयले कठिन परिस्थितिहरूमा परमेश्वरको मार्गदर्शन खोज्नको महत्त्वलाई दर्शाउँछ। उपवास र प्रार्थनाले स्पष्टता, शक्ति र दिव्य अनुग्रह प्राप्त गर्ने शक्तिशाली साधनहरूको रूपमा चित्रण गरिएको छ। सही कुरा गर्नका लागि उभिनु। मोर्देखाईले हामानलाई ठोक गर्न अस्वीकार गर्नु र एस्तरले आफ्नो जनताको लागि बिन्ती गर्नुले
हामीलाई सही कुराको लागि उभिनको महत्त्व सम्झाउँछ, चाहे त्यो खतरनाक वा अलोकप्रिय नै किन नहोस्। भाग्यको परिवर्तन। एस्थरको कथा कसरी परमेश्वरको कृपामा परिस्थितिहरू चाँडै परिवर्तन हुन सक्छ भन्ने कुरा देखाउँछ। हामानको पतन र मोर्दकैको उद्देश्यले यो विचारलाई चित्रण गर्दछ कि जसले दुष्टताको योजना बनाउँछन् उनीहरूको अन्ततः न्यायको सामना गर्नेछन्, जबकि धर्मीलाई न्याय मिल्नेछ। रानी एस्थरको कथा विश्वास, साहस र हस्तक्षेपले कसरी सबैभन्दा चुनौतीपूर्ण परिस्थितिहरूमा मुक्ति र विजय ल्याउन सक्छ भन्ने कुराको एउटा चुनौतीपूर्ण सम्झना हो।